काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोलि बिहान छ घण्टा उडान र अवतरण अवरुद्ध हुने भएको छ विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान बिहिबार बिहान एक बजेदेखि सात बजेसम्म अवरुद्ध हुने भएको हो विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युत आपूर्ति प्रणालीलाई थप सुदृढीकरण गर्ने सिलसिलामा अनलाइन युपिएस जडान कार्य जारी रहेको र सोही क्रममा विमानस्थलभित्रको विद्युत आपूर्ति अवरुद्ध हुने भएकोले उडान अवतरण बन्द रहने विमानस्थल कार्यालयले जारी गरेको सूचनामा जनाइएको छ सो समयमा यात्राको कार्यतालिका रहेका यात्रुलाई विमानस्थलले सम्बन्धित विमान सेवा कम्पनीसँग सम्पर्क गरी आवश्यकताअनुसारको व्यवस्था मिलाउन अनुरोध गरेको छ